नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। विभिन्न कार्यक्रम गरेर जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाइयो। जातीय भेदभाव तथा छुवाछुत घृणित र गम्भीर अपराध भएकोले प्रतिवाद गर्न प्रधानमन्त्री देउबाको आग्रह। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता। वीरगञ्ज चिनी कारखाना सञ्चालनको लागि प्रक्रिया अघि बढाउने। राष्ट्रपतिको उपस्थितिमा रातो महेन्द्रनाथको भोटो देखाइयो। हर्षोल्लासका साथ मूर्तिलाई खटमा राखेर बुङमती पुर्याइयो। रुसी कब्जामा पुगेको पूर्वी शहर सेभेरोदोनेट्स्क फिर्ता गर्न थालेको युक्रेनको दावी। युक्रेनमा युद्धपछिको पुनर्निर्माणको पहिलो चरण सुरु। र 19 वर्ष मुनिको महिला विश्वकप छनौट अन्तर्गत युएईसँगको खेलमा नेपाल 8 रनमा अल आउट हुँदै पराजित। न्यूजील्याण्डसँगको पहिलो टेस्ट जित्न इंग्ल्याण्ड 277 रनको लक्ष्य पछ्याउँदै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरिक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। एनआईसी एशिया बैंक म्युचुअल फण्ड अन्तर्गतको एनआईसी एशिया फ्लेक्सी क्याप फण्डको आइपीओमा लगानी गरी आफ्नो आर्थिक भविष्य समृद्ध बनाउनुहोस्। फ्लेक्सी क्याप फण्डमा संकलित रकम विज्ञहरूद्वारा विभिन्न समूहमा रहेका सर्वोत्कृष्ट सूचीकृत कम्पनीहरूमा लगानी गरी अस्थिर बजारको जोखिमलाई न्यूनीकरण गर्दै तपाईको लगानीमा हामी उच्चतम प्रतिफल दिनेछौँ। आइपीओ खुल्ला मिति 2079 जेठ 19 गतेदेखि 24 जेठ 2079 सम्म। फ्लेक्सी क्याप फण्डको आइपीओमा आवेदन गर्नको लागि मेरो शेयर वा सी आस्पा बैंक तथा वित्तीय संस्था मार्फत गर्न सकिनेछ। एनआईसी एशिया क्यापिटल योजना व्यवस्थापक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। विभिन्न कार्यक्रम गरेर आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाइएको छ। नेपाल छुवाछुत मुक्त घोषणा भएको आज 16 वर्ष पूरा भएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। नेपालको संविधानमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक र सामाजिक न्यायको हक जस्ता मौलिक हकको व्यवस्था गरिएको छ। नेपालमा लोकतन्त्रको स्थापना र पुनर्बहालीसँगै सबै किसिमका विभेद अन्त्य गर्न पटक पटक सार्वजनिक घोषणाहरू पनि भएका छन्। तर समाजमा रहेको सोच र चेतना स्तरका कारण व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्ण अन्त्य हुन सकेको छैन। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सबै प्रकारका विभेदको अन्त्य गर्दै समृद्ध राष्ट्र निर्माणमा जुट्न सबैलाई आह्वान गर्नुभएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस 2079 को अवसरमा काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री देउवाले सामाजिक न्यायमा आधारित सभ्य समाज निर्माणको निम्ति दलित समुदायले भोग्दै आएको जातीय भेदभाव तथा छुवाछुत अन्त्यको व्यावहारिक रूपमै कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभयो। जातीय भेदभाव तथा छुवाछुत घृणित, सामाजिक रूपमा अनैतिक, अमानवीय, कानूनी रूपमा गम्भीर अपराधपूर्ण कार्य भएकोले यसको अन्त्यसँगै सभ्य समाज निर्माण गर्नु सबैको दायित्व भएको प्रधानमन्त्री देउबाको भनाइ छ। उहाँले सरकारले छुवाछुत विरुद्ध ऐन कानून निर्माण गरेर सभ्य समाज निर्माण गर्दै आएको बताउँदै शान्तिपूर्ण आन्दोलनमा लागेका दलित समुदायलाई नथाक्न आग्रह गर्नुभयो। आजै दलित आन्दोलनका अगुवा भगत सर्वजित विश्वकर्माको जीवनीमा आधारित सर्वजित नामक चलचित्रको शुभ मुहुर्त समेत गरिएको छ। संस्कृति, पर्यटन तथा
नागरिक उड्डयन मन्त्री प्रेम आलेले सर्वजित चलचित्र निर्माणको निम्ति आफ्नो 5 महिनाको पारिश्रमिक आर्थिक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। मेरो पनि भन्नु छ। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस। विभेद र छुवाछुत अन्त्य गर्न तपाई हाम्रो भूमिका के हुनुपर्छ भन्ने बारेको जिज्ञासामा तपाईले राख्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। जनक भण्डारी लेख्नुहुन्छ, आफूले आफैभित्र नैतिकताको खोजी गर्नुपर्छ। सरकारले वास्तविक पीड़ितको पहिचान गरी पीड़कलाई सजाय दिनुपर्छ। पीड़ितलाई सबैले मनोबल दिने गरी सहयोग गर्नुपर्छ। संविधानले व्यवस्था गरेका अधिकार र कानूनमा उल्लेख गरिएका सजायका हरेक बुदालाई कडाईका साथ पालना गरे छुवाछुत हटाउन सकिन्छ। दीपक प्रसाद चौलागाईको प्रतिक्रिया छ, विश्वमा हाम्रो राष्ट्रिय पहिचान नेपाली र जातिमा हामी एक मानव जाति हौं भन्ने सोचको विकास गर्नुपर्छ। लक्ष्मीपन्थी हामी सबैमा भएको घमण्डलाई हटाउनुपर्छ भन्दै लेख्नुहुन्छ, ब्राह्मण, क्षेत्री र दलित बीच मात्रै नभएर दलित समुदाय भित्रै पनि हुने विभेदको अन्त्य गर्नुपर्छ र ऊ भन्दा म ठूलो हुँ भन्ने अहमता हटाउन सके जातीय विभेद हुँदैन। मिन बिक लेख्नुहुन्छ, उचित शिक्षा, विभेद गर्न उक्साउने क्रियाकलाप गर्नेलाई कड़ा कानूनी कार्यवाही र विद्यालय स्तरबाटै विभेद गर्न हुँदैन भन्ने व्यावहारिक जनचेतनाको खाँचो छ। सुजिता श्रेष्ठ आफ्नो व्यवहार नै जात हो भन्दै लेख्नुहुन्छ, जबसम्म मान्छेमा आफू ठूलो जातको भनेर रवाफ हट्दैन र म आफू सानो जातको भनेर मनबाट हीनता बोध हट्दैन तबसम्म विभेद भइ नै रहन्छ। आफ्नो अधिकार आफैले खोज्न जरुरी छ। अनि ललित रोका मगर लेख्नुहुन्छ, परिवर्तन भनेको फ्याट्टै हुन्न। विभेद हटाउनका लागि जनचेतना जगाउने तथा खबरदारीका काम निरन्तर गरिरहनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा खबरकै सिलसिला। विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोपमा काठमाडौँ जोरपाटीको सर्वनाम शिक्षालयका वार्डेन रामजी बस्नेत पक्राउ परेका छन्। बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा विद्यार्थी र अभिभावकले शिक्षालयमा प्रदर्शन गरेपछि बस्नेतलाई प्रहरीले रामेछापबाट पक्राउ गरेको हो। 12 देखि 15 वर्षका बालिकालाई वार्डेन रामजी बस्नेतले झण्डै 4 महिनादेखि यौन दुर्व्यवहार गरेको विद्यार्थी र अभिभावकको आरोप छ। यसै विषयमा आज शिक्षालयका प्रधानाध्यापक र विद्यार्थी तथा अभिभावक बीच भनाभन हुँदा अवस्था तनावपूर्ण बनेको थियो। प्रहरी पुगेर तनाव मत्थर गरेको प्रहरी नायब उपरीक्षक ढुण्डीराज नेउपानेले उज्यालोलाई जानकारी दिनुभयो। पीड़ितले बस्नेत विरूद्ध प्रहरीमा उजुरी दर्ता गराएका छन्। यसैबीच महिला तथा बालिकामाथि हुने यौनजन्य अपराधको घटनामा उजुरीका लागि हदम्याद राख्ने कानूनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्दै आज पनि काठमाडौँको माइती घर मण्डलमा प्रदर्शन भएको छ। पीडाको कुनै हदम्याद हुँदैन भन्ने मूल नारासहित प्रदर्शन गरिएको हो। सड़कमा पलिटी कसेर बसेका प्रदर्शनकारीहरूले पीड़कलाई कड़ा कार्यवाही र पीड़ितलाई उचित क्षतिपूर्ति सहितको व्यवस्था सरकारले नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत दिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। वीरगंज उद्योग वाणिज्य संघको 46औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री शर्माले जसरी पनि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको हो। निजगढ एयरपोर्ट बनाउने हो, बन्छ, यसै वर्ष सुरु गर्ने हो। यो जनार्दन शर्माको प्रतिबद्धता हो। शेरबहादुर देउपाको सरकारको प्रतिबद्धता हो। सरकारले निजगढ विमानस्थललाई उच्च प्राथमिकतामा राखेको भन्दै मन्त्री शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा मात्र नभएर मधेस र देशकै सर्वाङ्गीण आर्थिक विकासका लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाहिएको उहाँको भनाइ छ। द्रुत मार्गमा केवल गाडी मात्र कुदाउने नभई राष्ट्रिय अन्तर्राष्ट्रिय यात्रुलाई पनि आवतजावत गराउने उद्देश्य रहेको उहाँको भनाइ छ। यससँगै सर्वोच्च अदालतको वृहत पूर्ण इजलासले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने गरी अहिलेसम्म भएका सबै सरकारी निर्णय बदर गर्दै विमानस्थल बनाउन रोक लगाउने आदेश दिए
दिइसकेको छ। अदालतको आदेश विपरीत सरकारका मन्त्रीहरूले अभिव्यक्ति दिएको भन्दै आलोचना पनि हुँदै आएको छ। यस्तै वीरगञ्ज चिनी कारखाना सञ्चालनको लागि आवश्यक प्रक्रिया अघि बढाउने पनि अर्थमन्त्री शर्माले प्रतिबद्धता जनाउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघको कार्यक्रममा पुग्नु अघि अर्थमन्त्री शर्मा, अर्थ सचिव मधुकुमार मरासिनी, राजस्व व्यवस्थापन महाशाखाका प्रमुख तथा सहसचिव भूपाल बराल लगायतको टोलीले बिहान वीरगञ्ज चिनी उद्योगको निरीक्षण गरेको थियो। वीरगञ्ज चिनी मिल चलाउने भनेर बजेटबाटै कुरा उठाइएको र यो कुनै मजाक गरेको नभएको अर्थमन्त्री शर्माले बताउनुभयो। उहाँले बजेट तथा सरकारको नीति कार्यक्रमबाट वीरगञ्ज क्षेत्रका उद्योगी व्यवसायलाई धेरै सम्बोधन गरेको पनि दावी गर्नुभएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले जातीय भेदभाव तथा छुवाछुत घृणित र गम्भीर अपराध भएकोले प्रतिवाद गर्न प्रधानमन्त्री देउबाको आग्रह, बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने अर्थमन्त्री शर्माको जिकिर लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा रातो मसिन्द्रनाथको भोटो देखाइएको छ। राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्नि सापकोटा लगायतका उच्च पदस्थ अधिकारी भोटो जात्रामा सहभागी हुन ललितपुरको जावलाखेल पुग्नु भएको थियो। भोटो हेर्न र रथको दर्शन गर्न हजारौं व्यक्ति जावलाखेल पुगेका छन्। मसिन्द्रनाथको रथलाई जावलाखेल पुर्याएको चौथो दिनमा भोटो देखाउने चलन छ। 3 हप्तासम्म लगनखेलको इतिटोल चौबाटोमा रहेको मसिन्द्रनाथ र मीननाथको रथ तानेर गएको बुधबार जावलाखेल पुर्याइएको थियो। भोटो देखाएपछि रातो मसिन्द्रनाथको जात्रा सकिन्छ। भोटो देखाएकै दिन आज रातो मसिन्द्रनाथको मूर्तिलाई खटमा राखी हर्ष उल्लासका साथ बुङमती पुर्याइएको छ। मसिन्द्रनाथको जात्राका क्रममा विभिन्न ठाउँमा रथ परिक्रमा गरिरहँदा जुन ठाउँमा रथ पुग्छ त्यहाँका बासिन्दाले आफन्त, नातागोता र साथीभाइलाई बोलाएर मिठो मसिनो खुवाएर जात्रा मनाउने परम्परा छ। रातो मसिन्द्रनाथको जात्राका विषयमा तयार पारिएको रंग दर्पण केही बेरमा प्रसारण हुँदैछ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। दिउँसो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सम्पन्न भए लगत्तै अध्यक्ष ठाकुर प्रधानमन्त्री देउबालाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। दुई नेता बीच संघ र प्रदेशको आउँदो चुनावमा कसरी जाने भन्ने बारेमा छलफल केन्द्रित भएको लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जानकारी दिनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले पालिका
चुनावको समीक्षा गर्नका लागि 7वटै प्रदेशमा सूचना संकलन गर्न पार्टीका शीर्ष नेताहरूलाई खटाएको छ। आज बसेको पार्टी सचिवालय बैठकले पालिका चुनावको समीक्षा गर्न सही सूचनाको आवश्यकता रहेको निष्कर्ष निकाल्दै संकलनका लागि सबै प्रदेशमा एक जना सचिवालयका सदस्यलाई खटाउने निर्णय गरेको हो। 5 दिनभित्र पालिका चुनावको सम्पूर्ण सूचना संकलन गरिसक्ने गरी प्रदेश 1 मा जयन्ती राई, मध्य प्रदेशमा रामचन्द्र झा, बागमती प्रदेशमा गंगालाल तुलाधार, गण्डकी प्रदेशमा प्रमेश हमाल, लुम्बिनी प्रदेशमा विजय पौडेल, कर्णाली प्रदेशमा प्रकाश ज्वाला र सुदूरपश्चिम प्रदेशमा बेदुराम भूषाललाई जिम्मेवारी दिने निर्णय गरेको पार्टीका उपमहासचिव गंगालाल तुलाधारले जानकारी दिनुभयो। बैठकमा नेताहरूले गठबन्धनमा आबद्ध अरू दलहरूले आफ्नो पार्टीलाई चुनावका बेला अपमानजनक व्यवहार गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले आउँदो संघ र प्रदेशको चुनावसम्म सत्तारूढ गठबन्धन टिक्ने अवस्थामा नरहेको दावी गर्नुभएको छ। नेता विश्वकर्माले सत्तारूढ गठबन्धनलाई टिकाइराख्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेले आफूहरूलाई प्रधानमन्त्रीमा अफर गरिरहेको हल्ला फैलाएको पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको छ। प्रचण्डलाई भेट्न मेयर शाह बिहान प्रचण्ड निवास ललितपुरको खुमलटार पुग्नु भएको थियो। भेटमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मेयर शाहलाई बधाईसहित सबै दलसँग सहकार्य गरी अगाडि बढ्न सुझाव दिनुभएको छ। साथै आफ्नो पार्टीको साथ र सहयोग पनि रहने बताउनु भएको छ। मेयर निर्वाचित भइसकेपछि शाहले यसअघि प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको थियो। सगरमाथा लगायत हिमालहरूमा वसन्तयामको आरोहण सकिएसँगै सोलुखुम्बुको खुम्बु क्षेत्र सुनसान बन्न थालेको छ। यस वर्ष वसन्तयामको लागि भएको सगरमाथा आरोहण मे 29 तारिकदेखि सकिएको छ भने अरू हिमालबाट पनि आरोही फर्किएका छन्। हिमाल आरोहण र पर्वतीय पदयात्री फर्किएसँगै खुम्बुका होटल, विमानस्थल तथा अरू पर्यटकीय स्थल सुनसान भनेका स्थानीय होटल व्यवसायी याङजी शेर्पाले जानकारी दिनुभयो। पर्यटकीय सिजन सकिएर पर्यटक फर्किएसँगै आफूहरू पूजापाठ र घुमघाममा व्यस्त रहेको उहाँले बताउनुभयो। उनीहरू अर्को सिजनको सुरुवात अर्थात् भदौ महिनामा मात्रै व्यवसाय सम्हाल्न खुम्बु फर्कने गर्छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले सड़क तथा अन्य पूर्वाधारको सानोतिनो मर्मतका लागि शीघ्र प्रति उत्तर टोली अर्थात् र्यापिड रेस्पोन्स टीम गठन गरेको छ। वर्षा तथा अन्य कारणबाट हुन सक्ने सम्भाव्य जोखिम, भूक्षय लगायतलाई न्यूनीकरण गर्न जोखिम भएको ठाउँमा तत्काल आवश्यक सहयोग पुर्याउन र सड़क तथा अन्य पूर्वाधारको तत्कालै सानोतिनो मर्मत सम्भार गर्न नगरपालिकाले र्यापिड रेस्पोन्स टीम गठन गरेको हो। पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2184 जनाको नमूना परीक्षण गर्दा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 9 जना कोरोना संक्रमित निको भएका छन्। 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 110 जना रहेको छ। पछिल्लो 24 घण्टामा 82,413 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। धादिङमा ट्रकले अटोलाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ। थाक्रे गाउँपालिका वडा नम्बर 1 सिमलेमा ट्रकले अटोलाई ठक्कर दिँदा अटो चालक नीलकण्ठ नगरपालिका वडा नम्बर 5 खाल्टे घर भई बेलकोट गढी बस्ने 35 वर्षका कमल श्रेष्ठको घटनास्थलमा ज्यान गएको प्रहरीले जनाएको छ। अटो चालकको ज्यान गएपछि पीड़ित पक्षले क्षतिपूर्ति र ट्रक चालकलाई कारबाहीको माग गर्दै सिमलेमा पृथ्वी राजमार्ग बन्द गरेका थिए। ट्रक चालकलाई कारबाही गर्ने र क्षतिपूर्तिका बारेमा थप छलफल गर्ने सहमतिमा मृतकको शव पोस्टमार्टमका लागि अस्पताल लगिएको र सड़कको अवरोध हटेको इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक रमेश थापाले जानकारी दिनुभयो। गोर्खामा भिरबाट खसेको ढुङ्गाले लागेर एकजनाको ज्यान गएको छ। धार्चे गाउँपालिका वडा नम्बर 3 का 20 वर्षका धनबहादुर गुरुङको ढुङ्गाले लागेर ज्यान गएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज बैंकको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बीमा र रु 5 लाखसम्मको दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। जहाँ जता रहे पनि जति दौड
बोलौँ है आराम चाहिन्छ त्यसका लागि क्लासिक म्याट्रेस छ त्यसका लागि क्लासिक म्याट्रेस छ हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस क्लासिक इन्डस्ट्रिज प्राली मिठो मिठो खानाले टक्क मान नाच्ला स्वादिलो खानामा नरमा हुनेको होला करेन्ट मसला नभरेको करेन्ट मसला नरुचाउनेको होला हाइजेनिक टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला सब्जी मसला चाउमिन मसला मोमो मसला चाट मसला गरम मसला र अन्य विभिन्न मसलाहरू करेन्ट मसला स्वादको झट्का विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। युक्रेनले रुसी सेनाको कब्जामा पुगेको पूर्वी शहर सेभेरोडोनेट्सको एउटा भाग फिर्ता गरेको दावी गरेको छ। शहरको झण्डै 70% भूभाग रुसी सेनाको कब्जामा गइसकेकोमा युक्रेनी सेनाले शहरको ठूलो हिस्सा फिर्ता गरेको युक्रेनका क्षेत्रीय गभर्नर सर्गी हाइदाईलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। शहरलाई कब्जा गर्ने रुसी सेनाको प्रयास र रोक्ने युक्रेनी सेनाको प्रयासका बीच अहिले सेभेरोडोनेट्स्कमा युक्रेनी सेनाले रुसी सेनामाथि दबाव कायम गर्दै पहिले गुमेको भाग फर्काउन सफल भएको हो। रुसी सेनाको मुख्य निशाना बनेको यो शहरमा केही हप्तादेखि निरन्तर गोलाबारी भइरहेको छ। शहरमा अहिले पनि लडाईँ चलिरहेको छ। शहरमा मानवीय अवस्था अत्यन्तै दयनीय बनेको गभर्नरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसको मुख्य निशानामा रहेको सेभेरोडोनेट्स्क पुरै फिर्ता गर्न अमेरिकाले दिएको नयाँ तोपखाना निर्णायक हुने पनि गभर्नर हाइदाईले बताउनु भएको छ। यसैबीच युक्रेनमा युद्धपछिको पुनर्निर्माणको पहिलो चरण शुरू भएको छ। युक्रेनी प्रधानमन्त्री डेनिस स्यामहलले देशले द्वन्द्वपछिको पुनर्निर्माणको पहिलो चरण शुरू गरेको जानकारी दिनुभएको समाचार संस्था सिन्वाले जनाएको छ। युक्रेनमा युद्धका कारण झण्डै 100 पुल र 24,000 किलोमिटर सड़क ध्वस्त भएको बताइएको छ। आक्रमणमा परेका शहरहरू खण्डहर बनेका छन्। स्पेनका फुटबलर जेराल्ड पिके र कोलम्बियाकी गायिका साकिराले सम्बन्ध विच्छेद गर्ने भएका छन्। बिहे गरेको झण्डै 12 वर्षपछि उनीहरूले सम्बन्ध विच्छेद गर्ने निर्णय गरेका समाचार संस्था रोइटर्सले जनाएको छ। सन् 2011 मा बिहे गरेका उनीहरूका 2 जना छोराछोरी रहेका छन्। सम्बन्ध विच्छेदपछि मिलेर छोराछोरीको अपनत्व लिने सहमति भएको खबरमा उल्लेख छ। अब खेल खबर। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाल यूएईसँग 10 विकेटले पराजित भएको छ। जितका लागि 9 रनको लक्ष्य पाएको यूएईले 1 ओभर 1 बलमा भेटायो। यसअघि मलेसियाको यूकेएम क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 8 ओभर 1 बलमा 8 रन बनाएर अल आउट भएको थियो। नेपालकी स्नेहा महराले 10 बलमा सर्वाधिक 3 रन बनाइन्। ओपनर मनिषा राणाले 2, किरण कुमारी कुँवर, अनु कडायत र अस्मा पुलामी मगरले 1-1 रन बनाएर आउट भए। नेपालका 6 खेलाडीले खाता खोल्न सकेनन्। यूएईकी महिका गौडले 5 विकेट लिइन्। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो। यूएईले भुटानलाई 160 रनले पराजित गरेको थियो। 6 टोली सहभागी छनौटमा शीर्ष टोलीले आउँदो वर्ष दक्षिण अफ्रिकामा हुने 19 वर्ष मुनिको महिला विश्वकप खेल्न पाउनेछ। नेपालले तेस्रो खेलमा सोमबार भुटानसँग खेल्नेछ। र न्यूजील्याण्डसँगको पहिलो टेस्ट क्रिकेट जित्न इंग्ल्याण्डले 277 रनको लक्ष्य पाएको छ। पहिलो पारीमा 9 रनले पछि परेको न्यूजील्याण्डले दोस्रो पारीमा 285 रन बनायो। उसका लागि ड्यारेल मिचेलले सर्वाधिक 108 रन बनाए। 277 रनको लक्ष्य पछ्याइरहेको इंग्ल्याण्डले खराब प्रदर्शन गरिरहेको छ। उसले ताजा अवस्थामा 77 रन बनाउँदा 4 विकेट गुमाइसकेको छ। 3 खेलको टेस्ट श्रृंखला खेल्न न्यूजील्याण्ड इंग्ल्याण्डको भ्रमणमा रहेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रंग दर्पणको पालो। रंग दर्पण लिएर आइपुग्नु भएको छ साथी जानुका दुवाडी। आजको रंग दर्पण रातो मछिन्द्रनाथको जात्राका विषयमा केन्द्रित छ। राष्ट्र प्रमुख, सरकार प्रमुख र विशिष्ट अतिथिदेखि हजारौं नागरिकको सहभागितामा रातो मछिन्द्रनाथको भोटो देखाउने जात्रा आज सकिएको छ। भोटो जात्रालाई रातो मछिन्द्रनाथको जात्राको क्लाइमेक्स या ग्राण्ड फिनाले भन्दा पनि हुन्छ।
अतिथिहरू जावलाखेल आइसकेपछि छाप लगाइएको रातो कपडाबाट भोटो झिकेर सबैभन्दा पहिला रातो मचिन्द्रनाथलाई देखाइयो। त्यसपछि राष्ट्र प्रमुख तथा सरकार प्रमुखतिर भोटोलाई फर्काइयो अनि रथ वरिपरि घुमेर चारै दिशामा पालै पालो भोटो प्रदर्शन गरियो। सार्वजनिक प्रदर्शनपछि भोटोलाई फेरि त्यही रातो कपडामा पट्याएर छाप लगाएर राखिएको छ। भोटो प्रदर्शन भइरहँदा सेनाको टुकडीबाट सलामी सहित धुन बजाइएको थियो। जात्रा अवधिमा भोटो देखाउने समय सानो र छोटो विधि भए पनि जात्राको मुख्य दिन यही हो। अघिल्लो 2 वर्ष कोरोनाको कारण औपचारिकतामा मात्रै सीमित भोटो देखाउने जात्रामा यसपालि हजारौं मानिस सहभागी भए। रातो मचिन्द्रनाथको दर्शन गर्न र भोटो जात्रा हेर्न दिनभर जाउलाखेलमा घुइँचो लाग्यो। राणा महर्जन हो कि अब पछि फल पाउँछ, त्यही भएर देउटाको धेरै नै सर्ट छ। अब हामीले भनेको चाहिँ पुरै छ मचिन्द्रनाथले, त्यही हो। पार्वती महर्जन जगत उडार हुन्छ, संसार उडार हुन्छ। उहाँलाई पनि कल्याण जे होस्, पानी पनि आउँछ, जति भुइँमा अन्न प्राण के रोपेछ यो सबै भगवान सबै दिन्छ। मेरो नाम चाहिँ मैया महर्जन हो। जति पनि अब रोप्छ नि खेतमा होइन, उहाँकै कारणले आउने हो कि हामीले मात्र गरेर होइन कि उहाँको चाहिँ आशीर्वाद आउने हो, हामीले गरेर मात्र होइन। मेरो नाम श्याम महर्जन। रोग भन्नाले आफ्नो शरीरमा जे रोग हुन्छ त्यो चाहिँ सबै निको हुने भने मान्यता छ। मेरो श्याम बहादुर माली। पानी पारिदिनु पनि भगवानै भनेर सबैले आशा गरेको हुन्छ। अब भगवान भएको बेलामा पानी परै छ होइन, अब भोलिदेखि के हो कसो हो थाहा छैन। लिच्छवी कालमा कर्कट नाकी श्रीमतीको आँखामा रोग लागेको र कसैले पनि निको पार्न नसकेको अवस्थामा एकजना किसानले उपचार गरिदिएपछि कर्कट नाग खुसी भई किसानलाई बहुमूल्य भोटो उपहार दिएको किम्वदन्ती छ। त्यो भोटो चोरी भएको तथा भूतले लगाएको देखेपछि किसान र भूतबीच भएको विवाह सुल्झाउने जिम्मा मचिन्द्रनाथलाई दिएपछि हरेक वर्ष मचिन्द्रनाथको अन्तिम दिन भोटो कसको हो भनी देखाउन थालिएको हो। 1.25 लाख जनाले पूजा गरिसकेपछि एकजनालाई वरदान दिनुहुन्छ भन्ने विश्वासका कारण पनि मचिन्द्रनाथको दर्शन गर्ने दर्शनार्थीको भीड़ लाग्ने गरेको बताउनुहुन्छ मचिन्द्रनाथ रथ आयोजनाको सहायक वचन गुरु श्रीराम ताम्राकार। रथको मुनि त्यहाँ सस्काम्नी भन्ने आउँछ लासाबाट 4 दिन अघि लासाबाट आएर 1.25 लाख मान्छेले त्यसलाई पूजा गरेपछि एकजनाले वरदान दिएर जान्छ सस्काम्नी, त्यो पनि भन्ने सुनेको छु। मचिन्द्रनाथको रथ 1 महिना अगाडि पुल्चोकबाट तानेर मंगल बजार, सुन्धारा, लगनखेल हुँदै जाउलाखेल पुर्याएको चौथो दिनमा भोटो देखाउने चलन छ। यसरी विभिन्न ठाउँमा तान्ने रथ निर्माण गर्नका लागि पनि विभिन्न सामग्रीको आवश्यकता पर्छ। रथ निर्माणका लागि नागबंशी जातको रूख सौर चाहिन्छ। त्यो रूख खोज्ने र गुठी अड्डालाई खबर गर्ने काम बंशी भन्नेहरूले गर्नुपर्ने चलन छ। त्यसैगरी रथका अन्य विभिन्न भाग बनाउन विभिन्न प्रकारका रूख आवश्यक हुन्छन्। यस्तै रथ निर्माणका लागि ध्वजा, पताका, डोरी लगायतका विभिन्न सामग्रीको आवश्यकता पर्छ। वर्षा र सहकालको देवता अनि अनिकालको देवता मानिने भएकाले यति मेहनत गरेर रथ तान्ने गरेको बताउनुहुन्छ रथका नायके दिलकुमार बाराही। 12 वर्षसम्म पानी नपरेर हाहाकार भयो थियो। आजभन्दा 1400 वर्ष अगाडि अनि चाहिँ उब्जनी पनि भएन। त्यो भएकोले चाहिँ भक्तपुरको राजा नरेन्द्र देव, काठमाडौँको तान्त्रिक बन्डुडट आचार्य अनि पाटनको ललित ज्यापू 3 जना मिलेर अब मचिन्द्रनाथलाई यहाँ ल्याएपछि पानी पर्छ, अनिकाल हट्छ भन्ने चाहिँ सबैले भने अनुसार उहाँहरूले चाहिँ कामरू कामाख्यामा गई मचिन्द्रनाथलाई यहाँ ल्याइसकेपछि पानी पर्यो। पानी परिसकेपछि यहाँ चाहिँ अब अनिकाल हट्यो। खुसियालीमा यो मचिन्द्रनाथको रथ जात्रा आरम्भ भएको। बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधता भएको हाम्रो देशमा वर्षैभरि मनाइने यस्ता चाडपर्व र मेला जात्रा बहुमूल्य सम्पत्ति हुन्। हाम्रो ऐतिहासिक र धार्मिक मूल्य मान्यता जीवित राख्ने, समाजलाई एकतामा बाँधि राख्ने र नेपाललाई विश्वभरि नै चिनाउने यस्ता सम्पत्तिहरूको संरक्षणका लागि राज्य र समुदायबाट थप पहल हुनु आवश्यक छ।
रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। विभिन्न कार्यक्रम गरेर जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाइयो। जातीय भेदभाव तथा छुवाछुत घृणित र गम्भीर अपराध भएकोले प्रतिवाद गर्न प्रधानमन्त्री देउवाको आग्रह। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने अर्थमन्त्री शर्माको जिकिर। वीरगञ्ज चिनी कारखाना सञ्चालनको लागि प्रक्रिया अघि बढाउने। राष्ट्रपतिको उपस्थितिमा रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। हर्षोल्लासका साथ मूर्तिलाई खटमा राखेर बुङमती पुर्याइयो। रुसी कब्जामा पुगेको पूर्वी शहर सेभेरोदोनेट्स्क फिर्ता गर्न थालेको युक्रेनको दावी। युक्रेनमा युद्धपछिको पुननिर्माणको पहिलो चरण सुरु। र 19 वर्ष मुनिको महिला विश्वकप छनौट अन्तर्गत युएईसँगको खेलमा नेपाल 8 रनमा अल आउट हुँदै पराजित। न्यूजील्याण्डसँगको पहिलो टेस्ट जित्न इङ्ल्याण्ड 277 रनको लक्ष्य पछ्याउँदै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।